रामभुइँ नगरपालिका वडा नम्बर 5 का जीवन लुइटेल र भीम लुइटेल दाजुभाइ हुन्। खोटाङ जिल्लाको तत्कालीन साउनेचौर गाविस वडा नम्बर 9 मा जन्मेर विभिन्न कालखण्डमा विभिन्न स्थानमा बस्दै आएका लुइटेल दाजुभाइ सामान्य परिवारका हुन्। बढ्दो उमेरसँगै सशस्त्र जनयुद्धका बेला साथीसँगै जनयुद्धका सिपाही बनेर हत्केलामा ज्यान र काँधमा बन्दुक बोकेर हिँडिरहेका बेला लुइटेल दाजुभाइले देखा सिकेलाई व्यवस्था गर्दै सुनौलो भविष्य खोज्दै वैदेशिक यात्राको बाटो तय गरे। यो समय देशको राजनीतिक अवस्थाले चटक्कै देश छोडेर पराई देश जाने परिस्थिति नभए तापनि आफ्नो बाध्यताले देश छोड्न बाध्य भएका यी दाजुभाइलाई कहाँ जाने, के गर्ने, के खाने जस्ता सामान्य कुराले पनि मुटुको धड्कन बढिरहन्थ्यो। केही समय मलेसिया, केही समय दुबईमा कमाएपछि देशमै केही गर्नुपर्छ भन्ने सोच आयो। हुन त विदेशमा कमाउने भनेको छोटो समय मात्रै हो। यी दाजुभाइले पनि त्यस्तै गरे। लामो समय आफ्नो ऊर्जाशील उमेर विदेशलाई दिएनन्, बरु देशमै सम्भावनाको खोजी गर्ने निर्णय गरे। नेपाल उत्पादन मुलुक क्षेत्रमा अत्यन्तै पछि पर्दै आएको अवस्थामा नेपाली माटो र रगतसँग जोडिएको पेसा व्यवसाय कृषि भएका कारण उनीहरूले परम्परागत पेसालाई छाडेर आधुनिक तरिकाले व्यावसायिक पशुपालन व्यवसायलाई अगाल्ने निधो गरे। वैदेशिक रोजगारीमा कमाएर खरिद गरिएको जग्गा र त्यही जग्गामा केही लगानी गरी व्यावसायिकतर्फ लाग्ने योजनाका साथ पशुपालनका लागि 1969 सालदेखि संरचना निर्माण गर्न थालियो। बाख्रा पालन, भैँसी पालन साथै अन्डाका लागि लेयर्स कुखुरा पालन गर्ने योजना बनाएर व्यवसायमा होमिँदै गर्दा लुइटेल दाजुभाइले त्यति सहज थिएन। उत्पादित वस्तुलाई बजार व्यवस्थापन, दक्ष जनशक्ति अभाव, वातावरणीय पक्षको खासै ज्ञान नभई सुरु गरेकाले सुरुका दिनमा निकै चुनौती थियो। बिस्तारै अभाव र आवश्यकतालाई चोल्दै अगाडि बढेका यी दाजुभाइले निरन्तरको प्रयास पश्चात आज व्यवसायी बन्न सफल भएका छन्। रामधुनी नगरपालिका वडा नम्बर 3 को पिप्रा नजिकै सुनसान वातावरणमा रहेको खेतको बिचमा व्यवस्थित संरचना बनाएर कुखुरा, बाख्रा, गाई भैँसी पालिएको छ। त्यस व्यवसायमा लुइटेल दाजुभाइ बाहेक 17 जना कामदार दैनिक खटिरहेका हुन्छन्। केहीले गाई भैँसीको स्याहार सुसार गरिरहेका हुन्छन्, केहीले बाख्रालाई घाँस हालिरहेका हुन्छन् त कोही कुखुरालाई दाना पानी दिन र अन्डा टिप्न व्यस्त हुन्छन्। करिब 1 बिघा क्षेत्रफलमा बनेको संरचनामा 6000 लेयर्स कुखुरा, 100 बाख्रा खसी र झन्नै 100 भन्दा बढी गाई भैँसी देख्न सकिन्छ। सुन्दा पशु एकै ठाउँमा सुनिएको भए पनि यसको व्यवस्थापन भने छुट्टा छुट्टै गरिएको छ। हेर्दा मनोरम देखिने यो दृश्य लुइटेल दाजुभाइको करिब 12 वर्षभन्दा माथिको मेहनतले तय गरेको हो। विभिन्न कालखण्डमा विभिन्न विपत्तिहरूको सामना गर्दै यति लामो समय पार गरिरहँदा लुइटेल दाजुभाइको ओठमा मुस्कान देख्न सकिन्छ। आज अन्डा उत्पादनबाट मासिक 6 लाखभन्दा बढी आम्दानी हुँदै गर्दा गाई भैँसीबाट सोचे जस्तो मुनाफा नभएको उनीहरूको अनुभव छ। छोटो समयमा सानो लगानीबाट परनिर्भरताका साथ व्यवसाय सुरु गरेर व्यवसायबाटै पलायन भइरहेको अवस्थामा आफ्नो केही जेथोसहित सुरु भएको उनीहरूको व्यवसाय भने निकै सन्तुष्टि दिएको हामीले पायौँ। साधारण गाउँघरमा पशुपालनको अनुभव भएका लुइटेल दाजुभाइ आफ्नो व्यवसायलाई सफल पार्न उन्नत जातका गाई भैँसी भारत लगायतका देशबाट आयात गरिएका छन्। एउटा गाईले 32 लिटरसम्म दुध दिने गरेको भाइ जीवन लुइटेल बताउँछन्। तर नेपाल सरकारले व्यावसायिकतातर्फ उन्मुख गराउने नीति कागजमै सीमित हुँदा आफूले उत्पादन गरेको वस्तुले बजार नपाउने समस्या भने कायमै छ। सरकारले तोकिदिएको दुधको मूल्यभन्दा 10-15 रुपियाँ कमै बेच्नुपर्ने बाध्यता कायमै छ। कृषिको नाम बेचेर राज्य कोषको ठुलो रकम ठगदलालको हातमा परिरहँदा यति लामो व्यवसाय गर्दै आएका लुइटेल दाजुभाइले अहिलेसम्म कुनै किसिमको सेवा सुविधा पाएका छैनन्। वास्तविक किसानको पहिचान नभई स्थानीय तहदेखि केन्द्रसम्म राजनीतिक व्यक्तित्वका आफन्त पस्ने काम भइरहँदा आफू वास्तविक किसान भए तापनि विभिन्न अवस्थामा आफूले विभिन्न ठाउँमा आवेदन पेश गरेको भए तापनि अहिलेसम्म राज्यको कुनै पनि नजरमा नपरेको उनीहरूको दुःखेसो छ।